साथीहरू सबैलाई स्वागत छ हामीहरूको युट्युब च्यानल एजुकेसन टिममा। तपाईँले हाम्रो युट्युब च्यानललाई पहिलोचोटि भिजिट गर्नुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गर्न नभर्नुहोला। लाइक एन्ड सब्सक्राइब गर्न नभर्नुहोला। तपाईँको हाम्रो युट्युब च्यानलको छेउमा रहेको त्यो तल रहेको रेड बटनमा तपाईँले क्लिक गरेर अल नोटिफिकेसनमा सेलेक्ट गरिदिनु होला। तपाईँले थम्बनेल हेरेर तपाईँले थाहा पाइसक्नु भएको छ हामीले आज चाहिँ तपाईँहरूलाई चाहिँ युट्युब च्यानललाई कसरी थम्बनेल बनाउन सक्छौँ भनेर तपाईँलाई सिकाउँदैछौँ। भिडियोलाई तपाईँले कम्प्लिट वाच गर्नु होला। अब भिडियोलाई सुरु गरौँ। साथीहरू सर्वप्रथम तपाईँले आफ्नो मोबाइलमा रहेको प्ले स्टोरलाई ओपन गर्नु होला। प्ले स्टोरलाई तपाईँले ओपन गरिसक्नु भएपछि तपाईँले आजको यस भिडियो अन्तर्गत रहेर ओपन हुँदैसम्म साथीहरू तपाईँले हाम्रो यो युट्युब च्यानल लाइक र सब्सक्राइब गरिहाल्नुहोस्। छिटोभन्दा छिटो साथीहरू यस तालको एजुकेसन सम्बन्धी भिडियो चाहनको लागि पहिला तपाईँले त्यहाँ सर्च गर्नु पनि हुन्छ LOGOMAKER मेकर PL लोगो मेकर प्लस एन्ड लोगो क्रिएटर यहाँसँग हुन्छ साथीहरू तपाईँले यहाँ नाम सजिलैसँग यहाँ पढ्न सक्नुहुन्छ। यो हालको रहेको छ एप्लिकेसन लोगो मेकर प्लस ग्राफिकल डिजाइन एन्ड लोगो क्रिएटर। साथीहरू मैले यसलाई तपाईँले यहाँनिर इन्स्टल भन्ने बटन हुन्छ तपाईँलाई क्लिक गर्नु होला। मैले अहिले तपाईँलाई यसलाई इन्स्टल गरिसकेको छु। अब म तपाईँलाई ओपन गरेर देखाउँछु। तपाईँले यसलाई ओपनमा क्लिक गर्नु होला। त्यसपछि यस्तो खालको इन्टरफेस देखिने गर्दछ। यसै भिडियो अन्तर्गत कम्प्लिट यसै भिडियो तपाईँले कम्प्लिट वाच गर्नु होला र ओपन हुँदैसम्म तपाईँले यसलाई लाइक एन्ड सब्सक्राइब गर्नु होला। अब तपाईँले यहाँ क्रिएट न्यू भन्ने अप्सन एउटा देख्न सक्नुहुन्छ। यसलाई तपाईँले क्लिक गर्नु होला। यसमा क्लिक गरिसक्नु भएपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ साथीहरू तपाईँले लोगोको लागि पनि एउटा अप्सन रहेको छ यहाँनिर। अनि यहाँ युट्युब कभर होइन थम्बनेल भनेको नि साथीहरू कभर हो होइन। अनि कभर अनि त्यस्तै गरेर युट्युब कभरहरू अनि थम्बनेल पनि रहेको छ यहाँ। साथीहरू यहाँ थम्बनेल पनि रहेछ। युट्युब थम्बनेलहरू इन्स्टाग्रामहरू सम्बन्धी फोटोजहरू होइन। अनि तपाईँले यहाँ फेसबुक कभर अनि साइज ट्विटर कभर सम्बन्धी साइजहरू सम्पूर्ण भिडियोहरूको पाउनुहुन्छ। डेस्कटपको लागि वालपेपरहरू गुगल प्लस कभरहरू तपाईँले भेट्न सक्नुहुन्छ। आजको भिडियोमा चाहिँ हामी तपाईँलाई युट्युब थम्बनेल बनाउन कसरी देखाउँछौँ। तपाईँले युट्युब थम्बनेल भन्नेलाई तपाईँले के गर्नु होला क्लिक गर्नु होला। यसमा क्लिक गरिसक्नु भएपछि तपाईँले यो यहाँ देख्न सक्नुहुन्छ। तपाईँले यस्तो खालको यो पुरै सुरुमा बनाएर आएका नि तपाईँले यसलाई एडिट गर्न सक्नुहुन्छ। आज चाहिँ म तपाईँलाई ब्ल्याङ्कबाट देखाउँछु है नयाँ बनाएर। अब तपाईँले यहाँ एड लोगोमा गएर लोगोहरू एड गर्न सक्नुहुन्छ। जस्तै गरेर म अहिले यो एउटा लोगोलाई एड गरिदिन चाहन्छु। यो मान्छेको ब्रेन जस्तो भएको तपाईँ यसलाई सानो ठुलो जस्तो पनि बनाउन सक्नुहुन्छ है। सानो यस्तो पनि गर्न सक्नुहुन्छ, ठुलो पनि गर्न सक्नुहुन्छ, सानो पनि गर्न सक्नुहुन्छ। अनि तपाईँ यसलाई सानो पनि बनाउन सक्नुहुन्छ। यस्तो गरेर म यसलाई अलिकति सानो बनाउन चाहेँ। सानो बनाएर यहाँनिर राख्न चाहन्छु। अब यसलाई तपाईँले यतापट्टि यो 3टा डट भएको यसलाई तपाईँले यो 3टा डट भएको ठाउँ देख्न सक्नुहुन्छ। यहाँनिर 3टा डट हो। यसलाई तपाईँले क्लिक गरेर यसलाई अझै एडिट पनि गर्न सक्नुहुन्छ। यो डुप्लिकेट गर्न सक्नुहुन्छ, फिल्टर गर्न सक्नुहुन्छ, सम्पूर्ण कार्यहरू गर्न सक्नुहुन्छ। तपाईँले यसको कलर चेन्ज गर्न सक्नुहुन्छ। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ। म यसको कलर यस्तो खालको रेड कलर राख्न चाहन्छु। मलाई धेरै राम्रो लागेको छ। अब म यसलाई क्लिक गरिदिन्छु। अब तपाईँले यो दोस्रोमा A+ भन्ने जस्तो खालको अप्सन जानु होला। अनि एड टेक्स्टमा गएर तपाईँलाई यस्तै गरेर YOUTUB युट्युब CHANNEL युट्युब च्यानल EDUCATION एजुकेसन टिभी हो मैले लेखेँ। यसलाई मैले एड गरिदिएँ है त। यसलाई मैले सानो पनि बनाउन सक्छु साथीहरू होइन। यसरी तपाईँले यसलाई सहिलेसँग हेर्न सक्नुहुन्छ। अब मैले यसको फ्रन्टको साइजलाई पनि तपाईँले यसलाई चेन्ज गर्न सक्नुहुन्छ। इटालियन बनाउन सक्नुहुन्छ। अनि फ्रन्टको साइज जस्तो गरेर 52 रहेछ। म यसलाई 100 गरिदिन्छु, 70 गरिदिन्छु। 70 100 होइन 70 गरिदिएँ होइन। माई युट्युब च्यानल यस्तो यस्तो खालको तपाईँले लेखेर यो हो भनेर तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ यसलाई तपाईँले यो फन्टहरूलाई पनि चेन्ज गर्न सक्नुहुन्छ। मैले राख्न चाहन्छु साथीहरू अहिलेको लागि होइन। अब यसमा साथीहरू तपाईँले यदि गरिसक्नु भएपछि यहाँ एउटा क्यामेरा भन्ने अप्सन देखाउन सक्नुहुन्छ। एड पिक्चरमा जानु होला। अनि तपाईँले यो आफ्नो फोटो मोबाइलमा भएको फोटोहरूलाई तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसले गरेर म अहिलेको लागि चाहिँ एउटा मोबाइलमा रहेको फोटोलाई तपाईँले सेलेक्ट गरेर देखाउँदैछु। यस्तै गरेर मैले यो एउटा एप्लिकेसन सम्बन्धी फोटो एउटा लिएको छु। यसलाई म पछाडि वालपेपर देखाउन चाहन्छु भने तपाईँले यहाँ सक्नुहुन्छ सेन्ड टु ब्याक भनेर देखाएको छ। यसलाई तपाईँले क्लिक गर्नु होला। यो ब्याकमा जान्छ। अब यसलाई अलिकति तपाईँले ठुलो बनाउन चाहन्छु साथीहरू म है। अलिकति ठुलो बनाएर अलिकति यसलाई सानो बनाउन चाहेँ है। अलिकति यसलाई मिलाउन चाहेँ यस्तो तरिकाले है। अलिकति तपाईँलाई बानी पर्दै गएपछि तपाईँलाई यो इजी हुन्छ होइन। बानी नपर्ने छ भने अलिकति गाह्रो पर्छ।
साथीहरू हेर्न सक्नुहुन्छ यसरी बनाउन सक्नुहुन्छ। अनि लास्टमा तपाईँले यहाँनिर एउटा यो सेभको बटन हेर्न सक्नुहुन्छ। साथीहरू मैले आफ्नो युट्युब च्यानलको लागि नि थम्बनेलहरू यसैबाट बनाउने गर्दछु है। तपाईँलाई मैले मेरै युट्युब च्यानललाई बनाउने खालको थम्बनेलहरू यसैबाट बनाउने गर्दछु साथीहरू। अनि तपाईँले यहाँनिर डाउनलोडको यो सेभ ड्राफ्टमा जान सक्नुहुन्छ अथवा म चाहिँ डाउनलोड जेपिजीबाट गर्ने गर्दछु। अब तपाईँले यहाँनिर यसलाई डाउनलोडमा क्लिक गरिदिनु होला। अब यसरी तपाईँले यसलाई अब यहाँ तपाईँको युट्युब च्यानलको अब यसले कहाँ राखिदिने गर्दछ भन्दाखेरिमा चाहिँ आफ्नो मोबाइलमा रहेको तपाईँको यो ग्यालेरीमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै गरेर अब म तपाईँलाई देखाउन चाहन्छु। हेर्न सक्नुहुन्छ साथीहरू, अहिले भर्खरै हामीले लेखेका थियौँ यो दुईवटा मैले पहिला पनि बनाइसकेको थिएँ एउटा यसबाट माई युट्युब च्यानल एजुकेसन टिभी भनेर मैले अहिले त्यहाँ लेखेको थिएँ। यहाँ पढ्न सक्नुहुन्छ। अनि हामीले बनाएको यो लोगो आइसकेको छ। अब यसको युज चाहिँ हामीले कसरी गर्ने त भन्दाखेरिमा चाहिँ तपाईँले आफ्नो युट्युब च्यानलमा पहिला सुरुमा के डाउनलोड गर्नुपर्ने हुन्छ। अब यसको लागि चाहिँ वाइटी स्टुडियो भनेर हामीले लेखिएको हुन्छ। तपाईँलाई यहाँ म सर्च गर्दैछु। तपाईँले त्यति बेलासम्म तपाईँ युट्युब च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला। YTSTUDIO भनेर युट्युब स्टुडियो अथवा वाइटी स्टुडियो भनेर देखेको हुन्छ। युट्युब स्टुडियो गर्दा नि हुन्छ, यो वाइटी स्टुडियो भनेर सर्च गर्दा नि हुन्छ। यसलाई तपाईँले इन्स्टल गर्नु होला र यसलाई तपाईँले ओपन गर्नु होला। ओपन गरिसक्नु भएपछि तपाईँले यसलाई ओपन गर्नु होला। ओपन गरिसक्नु होला। अब तपाईँले ओपन गरिसक्नु भएपछि तपाईँले यहाँ एउटा हेर्न सक्नुहुन्छ। तपाईँले आफ्नो युट्युब च्यानलको लागि त्यो भिडियो अपलोड गर्दै हुनुहुन्छ नि होइन, भिडियो अपलोड गरेको भिडियोहरू यहाँ आएर बस्ने गर्दछन्। अब तपाईँले यसलाई त्यो अपलोड गर्दाखेरि तपाईँले पब्लिक नगरेर चाहिँ आफ्नै मोबाइलमा मात्र तपाईँले आफैले हेर्न सक्ने मात्र बनाउनु होला। अनि तपाईँ तपाईँले जस्तै कुन भिडियोलाई गर्न चाहनुहुन्छ। जस्तै गरेर मैले यो एउटा भिडियोलाई गर्न चाहन्छु भने मैले यसलाई यसरी क्लिक गरेँ। अब यसपछि तपाईँले यो एउटा पेन्सिल जस्तो बटन यहाँलाई त यसलाई तपाईँले के गर्न सक्नुहुन्छ, यो पेन्सिल जस्तो बटनलाई क्लिक गर्न सक्नुहुन्छ। तपाईँ साथीहरू हाम्रो युट्युब च्यानल लाइक र सब्सक्राइब गर्नुलाई यस्तो मोटिभेसन यस्तो खालको राम्रो खालको मैले भिडियो ल्याएको छु। अब तपाईँले यहाँनिर गएर चाहिँ कस्टम थम्बनेल भनेर लेखेको छ, तपाईँले क्लिक गर्नु होला। जस्तै गरेर मैले यो बनाएको यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। म यो थम्बनेललाई राख्न चाहन्छु यहाँनिर। यो चाहिँ अब यहाँ डनमा तपाईँले क्लिक गरिदिनु होला। डनमा क्लिक गरिसकेपछि यो तपाईँले डन गरिसकेको छ, पब्लिक भइसकेको छ। अब यहाँ एड ट्यागहरू पनि देखाउन सक्नुहुन्छ साथीहरू। तपाईँले सपोर्ट ट्यागहरू, डिस्क्रिप्सन, कमेन्टहरू होइन। अनि यसले क्यान्सल गर्न चाहेँ म। अनि यो ट्यागहरू पनि साथीहरू तपाईँले देखाउन सक्नुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि साथसाथै अन्य पनि रहेको छ यसमा है। अनि अब यसपछि तपाईँले के गर्नु होला, एड ट्यागमा जानु होला। एड ट्यागमा गएपछि यस्तै EDUCATION एजुकेसन होइन। अनि यहाँ टिभी अनि आउँछ अब तपाईँले APP एप यस्तै समथिङ विभिन्न तपाईँले ट्याग राख्न सक्नुहुन्छ। अनि साथै अब यसपछि तपाईँले यसलाई के गर्नु होला, यति गरेपछि तपाईँले हुन्छ। अब यसरी तपाईँ ब्याकमा आउनु होला है त। ब्याक आइसक्नु भएपछि तपाईँले अब यसमा सेभमा तपाईँले क्लिक गरिदिनु होला। सेभमा क्लिक गरिदिनु भइसकेपछि तपाईँ यसलाई के हुन्छ भने सेभ हुने गर्दछ। यसरी चाहिँ साथीहरू तपाईँले आफ्नो मोबाइलमा रहेको यो भिडियोलाई यसरी तपाईँले पब्लिक गरेर यसरी तपाईँले सेयर गरेर तपाईँको अगाडिको थम्बनेलहरू तपाईँलाई चेन्ज गर्न सक्नुहुन्छ। साथीहरू तपाईँलाई यो भिडियो धेरै राम्रो लागेको छ भने लाइक र सब्सक्राइब गरिदिनु होला। साथीहरू हाम्रो युट्युब च्यानललाई एकदमै छिटो तपाईँलाई लाइक सब्सक्राइब गरिदिनु होला है साथीहरू। ल आजको लागि साथीहरू यति नै। अर्को भिडियोमा फेरि नयाँ भिडियोको साथ फेरि मिल्नेछौँ। बाइ बाइ, सी यू नेक्स्ट भिडियो।